म यो संविधानको आदर्श हुँ मेरो टाउको फुटोस मेरो छातीमा गाडी कुदोस म यो सडकबाट एक इन्च ब्याग हट्ने छैन तपाईहरू पनि चिन्ता हाम्रो साथीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा जबरजस्ती हामीमाथि लाठी बजार्ने त्यो खालको दादागिरी भयो भने त्यसको पनि भिडियो खिच्नुहोस् त्यो खालको प्रहरी प्रशासनका कोही व्यक्ति साथीहरू उत्तेजनामा आएर जबरजस्ती त्यो खालको दमन गरिदिन्छ भने भिडियो खिच्नुहोस् त्यो भिडियो हामीसँग सुरक्षित हुनेछ यो देशभित्र मात्र होइन संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर विश्वका हरेक कुनामा त्यो भिडियो पठाइनेछ हामी विदेश जानु पर्यो भनेर नेताको घर घरमा धाउने प्रहरी अधिकृतहरू पनि हामी चिनेका छौँ त्यो भिडियोले त्यसपछि तपाईँहरूको नतिजा पनि बताइदिनु त्यो कुरा इन्डोस प्लेटको नाममा स्मार्ट दुनियाँमा लैजान्छु भन्छ इन्डोस प्लेटको नाममा जनतालाई जबरजस्ती भारी बोकाएको छ यदि राष्ट्रिय सुरक्षाको विषय हो भने इन्डोस प्लेट त्यो राष्ट्रिय सुरक्षाको बजेट सरकारले दिनुपर्छ प्रहार गर्ने व्यक्तिको संवेदनशील अङ्गमा प्रहार गर्ने व्यक्तिको ती माफियाहरू जो बालुवाटारको वरिपरि घुमिरहेका छन् आरसिसीको वरिपरि घुमिरहेका छन् सरकारलाई भुवा नटेकाउँदासम्म देशव्यापी रूपमा आन्दोलनको आदि नै रहेको भनेर हामी सडकमा आइरहेका छौँ कतै यो सरकार माफियाले चलाएको त होइन माफियाको सेटिङमा त चलिरहेको छैन भन्ने प्रश्न उठिएको छ सरकारलाई भुवा नटेकाउँदासम्म देशव्यापी रूपमा आन्दोलनको आदि नै रहेको छ भनेर हामी सडकमा आइरहेका छौँ त्यसले गर्दा यो सुरुवात मात्रै हो यस्ता विषयहरू के हुन् अहिले पेट्रोलियम पदार्थ लगायत धेरै चिजको मूल्य बढेको छ यो मूल्य वृद्धिको अर्को इस्यु छ मानव रोपेर मुरी फलाउने सिजन हो त्यो मुरी फलाउने सिजनमा किसानहरूलाई मलको हाहाकार भएको छ पैसा तिरेर मल किन्छु भन्दा किसानहरूले पाउँदैनन् राज्यले मल ल्याउन सक्दैन उपलब्ध गराउन सक्दैन
तर माफियाहरूले दुई दिन हरेक दिन दर्जनौ टोकमा मल ल्याइरहेका छन्। सरकार के भएर बसिरहेको छ हाम्रो प्रश्न त्यहाँनिर छ। त्यसले गर्दा कतै यो सरकार माफियाले चलाएको त होइन, माफियाको सेटिङमा त चलिरहेको छैन भन्ने प्रश्न उठिएको छ। त्यसले गर्दा यो अर्को महत्त्वपूर्ण ध्यानाकर्षणको विषय हो। आज हाम्रा युवाहरू विदेश नजाउन्, खाडी नजाउन्, देशमै मिहिनेत गरौँ भन्ने हाम्रो चाहना हो, तर बाध्यता छ, जानु परेको छ। त्यसको निम्ति पासपोर्ट चाहिएको छ, राजधानी चाहिएको छ। तर आज एक महिनादेखि भोक भोकै लाइनमा बसेर त्रिपुरेश्वरको राजधानी विभागमा लाइन बसेका युवाहरूले एक महिना खोज्दा पनि पासपोर्ट पाउन सकिरहेका छैनन्। सरकार के हेर बसिरहेको छ? हाम्रो अर्को आन्दोलन केही दिनमा त्रिपुरेश्वरको त्यो पासपोर्ट विभागलाई घेराउ गर्ने ठप्प पार्नेहरूको आन्दोलन हामी घोषणा गर्नेछौँ। आज सरकारले इन्डोस प्लेटको नाममा स्मार्ट दुनियाँमा लैजान्छु भन्छ। इन्डोस प्लेटको नाममा जनतालाई जबरजस्ती भारी बोकाएको छ। यदि राष्ट्रिय सुरक्षाको विषय हो भने इन्डोस प्लेट, त्यो राष्ट्रिय सुरक्षाको बजेट सरकारले दिनुपर्छ। यो मौनीमा पिसेको जनताको गोजीबाट पैसा निकालेर कुनै नेपाली जनताले, कुनै नेपाली युवाहरूले इन्डोस प्लेटमा लगानी गर्ने छैनन्। यो हाम्रो दुर्योता हो। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, हामी कसैले पनि आफ्नो गोजीको पैसाले इन्डोस प्लेट हाल्ने छैनौँ। यो राष्ट्रिय सुरक्षाको विषय हो भने यो दायित्व पनि राज्यको हो। त्यो अर्को हाम्रो जोरदार माग हो। यहाँ इन्डोस प्लेटको नाममा स्मार्ट युगको सुरुवात गर्ने भन्छ, तर यातायात व्यवस्था विभागको कार्यालयमा जानुहोस्, एकान्त कुनामा जानुहोस्, डेढ वर्ष अगाडिदेखि लाइसेन्स लिएको, लाइसेन्स लिने एउटा चिट लिएको एउटा युवाले जुन दिनदेखि आफ्नो पकेटमा भएको त्यो म्यानुअल लाइसेन्सलाई फालेर नयाँ स्मार्ट लाइसेन्स लिनको निम्ति आवेदन दियो, त्यस दिनदेखि न उसको हातमा, उसको पकेटमा न स्मार्ट लाइसेन्स छ, न पुरानो लाइसेन्स छ, केवल एउटा चिट बोकेर दुई वर्षदेखि जनताहरू हिँड्नु परिरहेको छ। आज एउटा लाइसेन्सको निम्ति दुई वर्षसम्म सुनवाई लिन नसक्ने सरकारले इन्डोस प्लेटको नाममा जबरजस्ती जनतालाई बोझ थुपार्दैछ। यो किन भइरहन्छ? केही माफियाहरू जो बालुवाटारको वरिपरि घुमिरहेका छन्, आर्थिकको वरिपरि घुमिरहेका छन्, ती माफियाहरू हिसाबमा यो काम भइरहेको छ। त्यसले गर्दा हाम्रा युवाहरूले यातायात व्यवस्था विभागमा लाइसेन्स दिने काममा जुन शास्ति व्यवहार परिरहेको छ त्यसको विरुद्ध सशक्त रूपमा यातायात कार्यालय घेराउ गर्ने कार्यक्रम केही दिनपछि हामी गर्नेछौँ। स्वरूप त्यो दिशातर्फ अघि बढ्नेछ। मौसम आकार छ, देशव्यापी रूपमा हामी 75 जिल्लाका कृषि कार्यालयहरूको घेराउ गर्छौँ। सरकारी गाडीहरू, कृषि अधिकारीहरू जो आफ्नो दायित्व बिर्सेर मौज मस्तीमा हिँडिरहेका छौँ उनीहरूलाई हामी अब चाहिने हिँड्न दिने छैनौँ। सवारी साधनहरू, सरकारी सवारी साधनलाई निषेध गर्ने त हामीले घोषणा गरेकै छौँ। आज पनि होसियार पुरानो साथीहरू एक राख्नु होला त्यो विषय। हाम्रो अगाडि कुनै सरकारी साधन नहुनुहोस्, त्यो जे पहिलामा आउँछ त्यसको जिम्मेवार हामी हुनेवाला छैनौँ। त्यसको बापत हामीलाई कहीँ दमन गर्न खोजिन्छ भने म यो संगठनको अध्यक्ष हुँ, मेरो टाउको फुटोस्, मेरो छातीमा गाडी कुदोस्, म यो सडकबाट एक इन्च ब्याग हट्ने छैन। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी बङ्गलादेश ब्याङ्क अगाडिबाट नसा जुलुस निकाल्छौँ। शान्तिपूर्ण रूपमा यो नसा जुलुस यहाँबाट झन्डै 150 मिटर अगाडिसम्म हाम्रो नसा जुलुस हुन्छ। त्यस पछाडि त्यत्रो सुन्दैन सरकारले। म अर्को के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरू र हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका आधिकारिक क्यामेरामेन साथीहरू, हाम्रा साथीहरूले जे जति गरेका रहेछन् भने पनि तपाईँहरूले भिडियो खिच्नुहोस्। हाम्रा साथीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा जबरजस्ती हामीमाथि लाठी बजार्ने त्यो खालको दादागिरी भयो भने त्यसको पनि भिडियो खिच्नुहोस्। त्यो खालको प्रहरी प्रशासनका कोही व्यक्ति साथीहरू उत्तेजनामा आएर जबरजस्ती त्यो खालको दमन गर्नुहुन्छ भने भिडियो खिच्नुहोस्। त्यो भिडियो हामीसँग सुरक्षित हुनेछ। यो देशभित्र मात्र होइन, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर विश्वका हरेक कुनामा त्यो भिडियो पठाइनेछ हामी, ताकि भोलि हामी देख्छौँ शान्ति सेनाको निम्ति इन्डियन मिसनमा, डाफर मिसनमा विदेश जानु पऱ्यो भनेर नेताको घर घरमा धाउने प्रहरी अधिकृतहरू पनि हामी चिनेका छौँ। त्यो भिडियोले त्यसपछि तपाईँहरूको नतिजा पनि बताइदिनु। त्यो कुरा नाम लेखेर
भ्रमण गर्ने निर्देशन दिने व्यक्तिको टाउकोमा प्रहार गर्ने व्यक्तिको संवेदनशील अङ्गमा प्रहार गर्ने व्यक्तिको तपाईँहरूले अत्यन्त मसिलोसँग भिडियो खिच्नुहोस् युवासँगका केही साथीहरूले त्यो काम गर्नुहोस् हामी जनताको निम्ति राष्ट्रको निम्ति यो आन्दोलन गर्न आएका छौँ रहर होइन यहाँ उपस्थित 500 जनाको सरकारको विषय होइन हो 3 करोड नेपाली जनताको सरकारको विषयको भावनाको प्रतीक गरेर हामी आएका छौँ त्यसले गर्दा हाम्रो आन्दोलन शान्तिपूर्ण हिसाबले जानेछ यो सुरुवात मात्र हो देशव्यापी रूपमा तपाईँहरूले आफै आफ्नो जिल्लामा युवा सङ्घका साथीहरूलाई भन्नुहोस् भोलिबाट आफ्नो जिल्लामा आतङ्क सिर्जना गर्यो त्यो आतङ्क भनेको जनतालाई आतङ्कित गर्ने होइन जनतालाई आतङ्कित गरिरहेका शासकहरू यो सरकारका मतियारहरू माफियाले पालन पोषण गरेका यो राज्य सत्तामा बसेकाहरूलाई यिनीहरूलाई आतङ्कित पारियो युवा सङ्घ नेपाल भनेको सबैलाई थाहा छ यो रहर लाग्दो पनि हो भर लाग्दो पनि हो र माफिया तस्कर दलालहरूको निम्ति यो डरलाग्दो सङ्गठन पनि हो त्यसले गर्दा हामीसँग डराउनै पर्छ तर हामी जनता डराउँदैन हामीसँग यहाँका माफिया तस्करहरू डराउनै पर्छ त्यो डराउने वातावरण सिर्जना गर्नुपर्छ तपाईँहरूले आजै आफ्नो जिल्लामा फोन गरेर सम्पर्क गरेर भोलिदेखि नै प्रत्येक जिल्लामा जाने त्यो खालको माहौल बनाउने हामी प्रत्येक दिन विभिन्न सरकारवाला कार्यालयमा जान्छौँ सङ्घ संस्थाहरूमा जान्छौँ घेराउ गर्छौँ युवाका सरकारका विषयहरू नयाँ विषय आएको छ केपी ओली सरकारले ल्याएको स्वास्थ्य बिमा अहिलेको सरकारले खारेज गरेको छ केको निम्ति खारेज गर्यो सेयर लगानीकर्ताहरूको बेग्लै पीडा छ आन्दोलनमा अनसनमा बसिराख्नु भएको छ अर्थतन्त्र तहस नहस हुने बाटोमा गइरहेको छ अझै हाम्रो भाषा संस्कृति लिपिमाथि अन्तर्राष्ट्रिय डिजाइन छ तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा अहिलेको दुनियाँमा प्रतिस्पर्धा के को छ भन्दा कुन देश अगाडि कुन देश पछाडि भनेर मापन गर्ने विधि के हो अर्थतन्त्र हो कसँग धेरै पैसा छ त्यो अगाडि पैसा नहुने पछाडि तर अबको 15 वर्ष 20 वर्ष पछाडि कुन देश अघि कुन देश पछि भन्ने कुराको मापन केबाट हुन्छ भन्दा कुन देशको संस्कृति बलियो छ कुन देशमा धेरै विविधता छ मौलिकता छ त्यहाँको लिपि भाषा साहित्य बलियो छ त्यो देश चाहिँ सबैभन्दा बलियो र सबैभन्दा उत्कृष्ट देशको रूपमा अबको 10 वर्ष पछाडि 20 वर्ष पछाडि त्यसरी जज हुन्छ त्यो अवस्थामा निसन्देह यो दुनियाँमा सबैभन्दा धनी देश कुनै हुनेछ भने त्यो नेपाल नै हुनेछ यो कुराहरू साम्राज्यवादीहरूले विस्तारवादीहरूले बुझेका छन् र आजैका दिनदेखि हाम्रो लिपि मास्ने साहित्य मास्ने हाम्रो संस्कृति मास्ने र उनीहरू त्यति बेला पनि त्यो लडाइँमा पनि उनीहरू आफै फर्स्ट हुनुपर्ने त्यो डिजाइन भएको छ त्यसैले एकैपटक एउटै निर्णयमा इन्भेस्ट प्लेटको माध्यमको नामबाट 50 लाख 47 हजारभन्दा नेपाली लिपि हटाउने एउटा राष्ट्रघाती निर्णय आयो हामी यत्तिकै सडकमा आएका छैनौँ अब त हाम्रो बालबच्चा हामीले त अलिअलि पढ्यौँ तर हाम्रो बालबच्चाको अवस्था हेर्ने हो भने स्कुलमा एउटा नेपाली पिरियड बाहेक अन्त कतै उसले नेपाली लिपि देख्न पाउँदैन टेलिभिजनमा त पाउँदैन युट्युबमा पाउँदैन इन्टरनेटमा पाउँदैन बजारसँग देख्दैन स्कुलको एक पिरियडको नेपाली क्लास बाहेक उसले नेपाली लिपि देख्ने ठुलो ठाउँ कुनै हो भने हाम्रो देशमा रहेका 50 लाख 47 हजार हो मानौ 50 लाख 47 हजारमा एकैपटक नेपाली लिपि अन्त्य हुँदा हाम्रो बालबच्चाहरू कसरी भ्रमिल हुने नेपाली लिपिमाथिको प्रहार कुन तहमा पुग्छ हाम्रो लिपिमाथि कत्रो धक्का लाग्छ हामीले कल्पना गरेका छैनौँ यसको असर 10-15 वर्ष पछाडि देखिनेछ त्यसले गर्दा यो इन्भेस्ट प्लेट एउटा घोटाला मात्रै होइन यो राष्ट्रघात हो पनि भन्ने कुरा हाम्रो ठहर हो त्यसले गर्दा यस्ता यी तमाम राष्ट्रघाती जनघाती यो सरकारको कदमको विरुद्ध हाम्रो यो आन्दोलन आज सुरुवाती आन्दोलन हो यसलाई हामी त्यही हिसाब लानेछौँ यो नालायक परमादेशी सरकार यो देशको निमित्त कति घातक छ यो मुलुकलाई चाहिँ श्रीलङ्काको जस्तो एउटा अर्थतन्त्र डामाडोल अवस्थामा पुर्याउने गतिमा लम्किरहेको छ नीतिगत भ्रष्टाचारका श्रृङ्खलाबद्ध चाहिँ गतिविधिहरू चाहिँ अगाडि आइरहेका छन् यी सम्पूर्ण कुराहरूको भण्डाफार गर्नुको निमित्त नेपाली जनताले नेपाली युवाले नेपाली विद्यार्थीले पत्याएको जनप्रेमी देशभक्त न्यायप्रेमी सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल अहिले फेरि हामी एकपटक यो चाहिँ सबै युवाहरूको भावनासहित हामी यो फिल्डमा उत्रेका छौँ हामी यो जबसम्म यो राष्ट्रघाती कदम जबसम्म जनता मारा कदम जबसम्म
जनताको निमित्त हरेक दिन बात्नको निमित्त चाहिँ नि असम्भव हुने स्थितितिर यो सरकारले लगिरहेको छ। यो कदम जबसम्म अन्त्य हुँदैन, यो अस्वाभाविक मूल्य वृद्धि जबसम्म न्यूनीकरण हुँदैन, नियन्त्रण हुँदैन, तबसम्म राष्ट्रिय युवा संघ नेपाल अनवरत रूपमा चाहिँ सँग यो अभियानमा यो आन्दोलनमा चाहिँ हामी चाहिँ होमिरहनेछ। यो असर त तपाईँहरूको भातृ संगठनलाई मात्रै नभएर आम नेपालीलाई चाहिँ असर परिरहेछ, तपाईँहरू मात्रै नभएर अन्य चाहिँ आन्दोलनमा उत्रेर यसको हाम्रो होइन, हाम्रो आह्वानै त्यही हो। मान्छेहरूले जनताहरूले कसरी बुझ्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल भनेको चाहिँ नेकपा एमालेको एउटा भातृ सङ्गठन मात्रै हो, त्यहाँ चाहिँ पोलिटिकल ट्याग लागेको छ, त्यहाँ जानु हुँदैन भन्ने मान्यता हुन्छ होइन। तर म तपाईँकै मिडिया मार्फत 3.5 करोड सम्पूर्ण 77 जिल्लामा बस्नुभएका नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने आज युवा सङ्घ नेपालले राष्ट्रिय युवा सङ्घ नेपालले उठाइरहेको यो जुन इस्यु छ, जुन एजेन्डा छ, यो तपाईँ हाम्रो व्यक्तिगत जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने विषयवस्तु छ। इतिहासमै नभएको यो नालायक सरकारले चाहिँ अहिलेसम्मको रेकर्ड ब्रेक गरेर चाहिँ जसरी पेट्रोलियम पदार्थमा चाहिँ अकुत रूपमा मूल्य वृद्धि गरिरहेको छ होइन, बाहिरबाट आयातित मूल्य वृद्धि हो भन्दै यहाँ चाहिँ नि आफ्नो शक्तिको आडमा चाहिँ एउटा चाहिँ कालो कोठरीभित्र बसेर जुन नीतिगत भ्रष्टाचार गर्ने होइन, त्यो त कस्तो छ भने आफूले गल्ती गरिसके पछाडि त्यसको चाहिँ थोरै सेफ ल्यान्डिङ त गर्नु पऱ्यो। हामी अहिले पनि यहाँलाई भन्न चाहन्छौँ यही पेट्रोलियम पदार्थ ग्यास लगायतका विविध चाहिँ कुराहरू ती भारतमा गयौँ भने हामी केही नभए पनि अहिले हाम्रो 200 रुपियाँ लिटर प्रति लिटर पेट्रोल पुगेको छ भने भारतमा जानुहोस् तपाईँ चाहिँ 122-124 रुपियाँ लिटरमा पाउनुहुन्छ भने पछाडि कम्पिटेटिभली त्यहाँभन्दा बहुत धेरै चाहिँ हाम्रो देशमा चाहिँ यो चाहिँ अनियन्त्रित रूपमा पेट्रोलियम पदार्थहरू लगायतका चिजहरूको चाहिँ नेपाली जनताको जनजीविकामा प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तुहरूको मूल्य वृद्धि भएको छ। त्यति मात्रै नभएर चाहिँ विविध किसिमको राष्ट्रलाई राष्ट्रको अर्थतन्त्रलाई नै डामाडोल हुने खालका चाहिँ ठुलाठुलो जस्तै नम्बर प्लेटका कुराहरूसँग लगायत चाहिँ नि अब चाहिँ अहिलेको जुन अर्थमन्त्री छ, अर्थमन्त्रीले चाहिँ बजेटमा रातारात रूपमा चाहिँ नि राजस्वका कतिपय पोइन्टहरूलाई चाहिँ बढाएका कुराहरू होइन, त्यो भनेको त तपाईँलाई चाहिँ नेपालमा नेपाली नै छैन, नेपालमा सचेत नागरिकै छैन, नेपाल जे गरे पनि हुन्छ भन्ने शक्तिको चाहिँ नै योभन्दा चरम दुरुपयोग अरू के हुन सक्छ। त्यसले गर्दा म यही मिडिया मार्फत के भन्न चाहन्छु आम नेपाली जनतालाई भन्ने आउनुहोस्, यो राष्ट्रिय युवा सङ्घ नेपालको मात्र इस्यु होइन, हामी युवा नेताहरूको मात्रै एजेन्डा होइन, यो तपाईँ हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर दैलो भान्सासँग जोडिएको सरोकारको विषयवस्तु हो। हामी अब कुनै पनि हालतमा यो ढाड सिक्ने यो अनियन्त्रित चाहिँ मूल्य वृद्धि सहन सक्दैनौँ, नेपाली जनताले सहन सक्दैन, र सम्पूर्ण जनताहरूले सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले हाम्रो यो आन्दोलनमा साथ दिनुहोस्, सरिक हुनुहोस् र आफ्नो बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरौँ, म यही कुराहरू धन्यवाद।